स्याङ्जा जिल्ला साबिक किचनास तारेपहरा जन्म भई हाल शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 शान्तिनगर निवासी समाजसेवी व्यक्तित्व गुणाखर शर्मा पौडेलको कला, यो खरको कटेज छाउने कला देखेर हामी सबै दङदास परेका छौँ। अनि उहाँ एउटा सहयोगी भावनाको मान्छे पनि हुनुहुन्छ। उहाँलाई यो कटेज छाउनमा सहयोग गर्ने भीमबहादुर थापा दाई हुनुहुन्छ। दाई हजुर, यो कटेज छाउनलाई सहयोग गरिराख्नु भएको छ? हजुर। ए, अनि यहाँ तलबाट हेर्दा कस्तो देखिएको छ त? एकदम राम्रो देखिएछ। हो? हजुर। ए, अनि मामा हजुर यो खरको कटेज छाउने काम हजुरले जान्नुभएको रहेछ। हजुर यसमा खास मुख्य कुरा केमा ध्यान दिनु पर्यो? मुख्य कुरा त अब यो यसमा खर राम्रोसम्म खरको चाहिँ यो फेदहरूलाई मिलाएर हजुर हजुर पाँच नपर्यो नचुनी गर्ने गरेर हजुर हजुर खाल्टा नपर्ने किसिमले हजुर त्यसपछि गएर भाटा बाँध्नको लागि एउटा बाटे गाँठो भन्ने हुन्छ, त्यो बाटे गाँठो पनि पार्न जान्न पर्यो। ए हजुर हजुर यस्तै यस्तै यहाँ मिलाएर खानेर नै हो चाहिँ एउटा आफ्नो आइडियाले काम गर्नुपर्छ। हजुर हजुर त्यो काम घरमै पहिल्यै गोठ कटेर छान्दै सिकेको हो। हजुर हजुर अहिले बजार आएर त अब सबै टिनको घर हुने भयो, ढलान हुने भयो। हजुर हजुर त्यसले गर्दाखेरि यस्तै हो। ए, अनि यो कति खप्छ त? यो 10 वर्षलाई ग्यारेन्टी भयो। ग्यारेन्टी हो है? हजुर, यसले त टिनको छानालाई जित्ने भयो नि। जित्छ। ए, ल टिनको छानलाई जित्छ यसले। धन्यवाद धन्यवाद। भान्जा